चाहियो भने हैन हजुर दर्शकवृन्द, यति बेला यो गौशाला क्षेत्रमा खास गरी काठमाडौँ महानगरपालिकाले आज डोजर चलाउँदैछ र बिहानी पख केही समस्या उत्पन्न भएको थियो, स्थानीयले रोकेका थिए यहाँ डोजर चलाउन, तर अहिले पुनः यहाँ डोजर आएको छ र महानगरले यहाँ डोजर चलाउने तयारी गरिरहेको छ र यहाँनेरि चाहिँ खास गरी बाक्लो रूपमा महानगरले नगर प्रहरी खटाइरहेको छ। हामी देख्न सक्छौँ नगर प्रहरी प्रमुख राजु पाण्डे सहित स्थानीयको विरोधका बावजुद पनि यति बेला यो गौशाला क्षेत्रमा डोजर चल्ने क्रम सुरु भएको छ। हामी देख्न सक्छौँ यहाँ सर।
दर्शक बिन यहाँ ये बेला धमाधम डोजर चल्न थालिसकेको छ र स्थानीयवासीहरू आक्रोशित बनिरहेको हामी देखिरहेका छौँ। यद्यपि बिहान एक चरण झडपको स्थिति रहेको थियो र बिचमा छलफल बसेर भड्काइएको भने पनि यो छलफल को विषय नरहेको बुझिएको छ। ड्राइभिङ लाइसेन्स बिना गाडी चलाउन पाइँदैन, मासै नक्सा बिनाको घर बनाउन पाइन्न। हु आर यु? तपाईँ पागल हुनुहुन्छ? तपाईँ आफ्नो प्रपर्टी जोगाउनु के पनि गर्नुहुन्छ? पार्टी नक्सा कमिटी आदेश खै मूर्ख हो बालन छ। हटाउनुहोस्
Thank you.
साइड वाला जो है छलफल तो यहाँ सबैसँग छलफल गरेर सूचना विभागको मान्छे छलफल गरेर कुरा गर्छु भनेर यहाँ फोन गरेर हान्न लगाउने अब यो गैर संवैधानिक भएन पुण्य पाठ त आउनु पर्ने नि पुण्य पाठ अब हामी रिभ्यूमा जान्छ कि हुन्छ नि हाम्रो जनताको पनि अधिकार छ नि कानुन अधिकार छैन त्यो पुण्य पाठै नआएन पुण्य पाठमा यदि क्षतिपूर्ति मुआवजा दियो भने त्यो ब्यालेन्सले दिने हो त्यो मानेर दिने हो अनि यहाँ धरपकड पनि भइरहेको छ धरपकड होइन यहाँ त्यो पनि हुनसक्छ अब भोलिको दिनमा त्यो पनि हुन्छ के अरे के भन्नुभयो तपाईँले Thank you.
तपाईहरु यता सेटिङ होला केही होला उहाँहरू त अब किरदारहरूसँग सेटिङ गर्नुपर्छ पोस्नु पर्छ सबै भ्रष्ट छन् नगरपालिका हेर्नुहोस् त तपाईँको एउटा झुन्ड एउटा कटरीबाट चलिरहेको छ मेयरलाई हामीले भेट्न सक्दैनौँ अब यस्तो चाहिँ तपाईँ सिरियस म्याटर छ तपाईँ मेयरले समय दिँदैन एकचोटि भेट्नु पऱ्यो भने मेयर भेट्दैन एउटा तपाईँको पत्रकारको सामुन्ने मेयर आउँदैन भनेपछि यो त एकदमै ठिक भएन नि को र बालेन भनेको 753 चाहिँ स्थानीय तह छ 753 एउटा नै हो बालेन यो को हो यस्तो यो संविधान नमान्ने सर्वोच्च अदालत नमान्ने उहाँले गरेको काम भने फेसबुक चलाउने काम हो उहाँको काठमाडौँ महानगरपालिका उहाँले चलाउनु सक्नुहुन्न उहाँले चलाउनु सक्ने भने स्ट्याटस लेख्ने फेसबुक त्यति हो चलाउनु सक्ने उहाँले उहाँको कार्यक्षमता के पनि देखिया छैन तर पछिल्लो समय जनताको लाइक कमेन्टहरू जनमत त उहाँको पक्षमा देखिन्छ नि त्यो त पुण्य गौतमको पनि छ बुझ्नु भएन तपाईँको त्यो के अरे अर्को एकजना आशिका तामाङको उसको भन्दा बढी छ होइन त्यो भएर हुन्छ तपाईँ पिसाब गर्न गरेर कराउँदैन यहाँ भ्युर्स आउँछ होइन यो बालेनले काठमाडौँ महानगरपालिका चलाएर छैन बालेनले चलाएर आउने फेसबुक हो त्यसो भए अर्को अर्को चुनावमा उहाँ जित्न सक्नुहुन्छ त्यसो भए जित्न पत्ता साफ हुन्छ उहाँको कुन हालत जित्छ सबै स्थानीयले यसरी चाहिँ लडाएर सबैलाई विस्थापित गरेर चुनाव जितिन्छ अनि एकचोटि झुकाएर जित्नु भयो उहाँ एउटा प्रोडक्ट हो प्रोडक्ट भने उहाँको पछाडि एउटा मार्केटिङ टिम थियो त्यो मार्केटिङ टिमले एउटा प्रोडक्ट सेल गर्न सफल भयो बालेन योपालि योपालि जनताले टेस्ट गर्दा छ त्यो उहाँ त आगामी चुनावमा पार्टी खोलेर अब सिङ्गो देश नै हामीले योजनामा हुनुहुन्छ भन्ने एउटा सूचना सुनिन्छ यो त पुण्य गौतमले म प्रधानमन्त्री हुँदैछु भन्थ्यो त्यस्तै कुरा हो त्यो सपोर्ट गरेको छैन म सुमन सामी क्याम्पेनमा थिएँ होइन उहाँको प्रतिस्पर्धी हुनुहुन्छ जितेपछि त होइन जितेपछि राम्रो काम गरेर समर्थन गर्ने हो बालेन राम्रो काम गरेर हाई हाई गर्छौँ हामी बालेन जिन्दाबाद भन्दै हिँड्छौँ नि अब बालेनले यस्तो असंवैधानिक काम गर्ने गैर कानुनी काम गर्ने सर्वोच्च अदालत आदेश नमान्ने भन्ने अनाधिकृत रूपमा बनेको संरचनालाई भत्काउनुपर्छ सार्वजनिक जग्गाहरू चाहिँ अतिक्रमण गरेर भत्काउनुपर्छ तर जनताको लालपूर्जा भएको होइन संवैधानिक हक अधिकार भएको भूमिको सम्पत्ति अधिकार भएको त्यसलाई क्षतिपूर्ति दिनु पऱ्यो मुआब्जा दिनु पऱ्यो जग्गा प्राप्तिको ऐन अनुसार जानु पऱ्यो प्रक्रिया पुरा दिनु पऱ्यो क्या नभए कि त सबै सम्पत्ति राष्ट्रियकरण गरौँ नि त ल हामी पनि दिन्छौँ हाम्रो सम्पत्तिलाई सबै सम्पत्ति राष्ट्रियकरण भयो ल
तपाईँहरु बिहान छलफलमा हुनुहुन्थ्यो नि, एक किसिमको निचोड निस्के पछाडि दोजर चलेको भन्ने सुन्यो, के हो वास्तविकता? होइन, अहिले के कुरा भयो भने हामी आइसक्यौँ रे, राजनाथ पाण्डेको हाम्रो एसएसी साहबको चाहिँ अभिव्यक्ति हो, हामी आइसक्यौँ, हाम्रो इज्जतको लागि पनि अलिकति कोटाएर जानु पऱ्यो अरे, यस्तो नि कुरा हुन्छ राज्यमा यार? अब राजनाथ पाण्डेको र बालेनको इज्जतको लागि यहाँ अलिकति कोतार्ने भन्ने कुरा हुन्छ? कस्तो खालको ननसेन्स चाहिँ तपाईँको ऊ हो? राजनाथ पाण्डेले बिहान पनि तपाईँको त्यो क्यामराहरू थियो भने त्यहाँ भनेको थियो यो सबै सार्वजनिक जग्गाहरू, ल पुष्टि गरेर देखाओस् त, म राजनाथ पाण्डेले मेरो घर दिन्छु सार्वजनिक जग्गा, अलिकति कोतार्ने चाहिँ सहमति भएको थियो, सहमति भएको छ अरे, अलिकति हाम्रो इज्जतको लागि पनि आइसक्यो, इज्जतको लागि अलिकति कोतारेर जानु पऱ्यो, के भनेको त्यही त, त्यसमा चाहिँ तपाईँहरू सहमति भएको होइन, अब के गर्ने, अब जबरजस्ती गर्ने, अब झगडा खेल्ने, फाइट खेल्ने, बिहान त एकचोटि धम्का दुई तिनचोटि यहाँ धम्का धम्की भइसक्यो, धक्का धक्की भइसक्यो, अब के गर्ने, अब विचारले गर्ने, विचारको फाइट खेल्नु, विचारले फाइट खेल्नु होइन, यस्तो हो, अब यो अत्याचारको एउटा सीमा हुन्छ, सीमा लागेपछि विचारकोमा त फाइट हुँदैन, भौतिक रूपमै फाइट हुन सक्छ है, यो तपाईँ राजनाथ पाण्डेलाई बालेन्द्रजीलाई चेताउने हो, तपाईँहरूको घर पनि हामीले देख्न सक्छौँ, यदि हाम्रो घर तपाईँहरूले चाहिँ डोजर लिएर आउँछ भने एक दिन हेरेर जनताले डोजर लिएर तपाईँहरूको घरमा आउँछ, धमाधम डोजर चलिरहेछ, अब तपाईँहरूको भनाइ के हो, तपाईँहरूको अभिव्यक्ति के हो? हाम्रो अभिव्यक्ति के पनि होइन, कानुनी राज्य हो, कानुनी राज्यमा कानुनको अनुसार गर होइन, जग्गा प्राप्ति ऐन अनुसारको काम गर, जनतालाई क्षतिपूर्ति मुआवजा देऊ, यदि सार्वजनिक जग्गा चाहिँ अतिक्रमण गराएर छ भने त्यसलाई चाहिँ हटाऊ, हाम्रो समर्थन रहन्छ, अतिक्रमणकारीलाई चाहिँ हटाउन हाम्रो समर्थन रहन्छ, यदि निजी हो भने त्यसलाई चाहिँ कानुनअनुसार गर न, त्यति हो हाम्रोमा, केही पनि मागै छैन नि, संवैधानिक अधिकारको ग्यारेन्टी गर, कानुनी राज्य प्रत्याभूत गर, यति होइन माग, केही हो माग जायज छैन होइन, हाम्रो केही छैन योभन्दा पनि, भालेन्जीको निरङ्कुश तन्त्रले चाहिँ एक दिन बाबुराम भट्टराईले पनि एक्चुअली यो भालेन्टी लोकप्रिय थियो र बाबुराम भट्टराई लोकप्रिय थियो त्यो बेला, याद छ? आज बाबुराम भट्टराई कहाँ गयो, किन गयो त्यसरी, यस्तै कामले गर्दा बाबुराम भट्टराईले उपत्यकामा यस्तै खालको ज्यादती गरे हो, त्यो बालेनको केही हाइ छैन, बाबुराम भट्टराई त्यो बेला थियो नेपालको बुद्धिजीवी, नेपाल बनाउने यही मात्र व्यक्ति भनेर भनेको बाबुराम आज कहाँ छ, बालेनको त्यही हालत हुन्छ, लेखेर राख्नुहोस्, उहाँले चुनाव जित्न धेरै टाढा कुरा, उहाँलाई त्यस्तै गऱ्यो भने जनताले तपाईँको कारवाहीसम्म गर्न सक्छ, हेर्नु जनकारवाहीमा पर्न सक्छ यस्तो गऱ्यो भने, किनभने पीडित छ, अब भोलि घरै हुँदैन, कहाँ बस्ने हो, बालेनले उसको घरमा त कोठा नदेला, उहाँलाई पो क्वार्टर छ त, उहाँलाई पो सुविधाजनक क्वार्टर हुन्छ, सेक्युरिटी छ, गाडी छ, हाम्रो के छ, यो खालको समस्या भएको छ, अब तपाईँहरू पत्रकार मित्रहरू हुनुहुन्छ, हजुर अदालत पनि हामीलाई विश्वासै भएन, स्टे अर्डर मान्दैन त बाले, अदालतले के फाइदा भयो, जब स्टे अर्डर मान्दैन भने त्यो अदालतले गर, त्यही भने मैले सर्वोच्च अदालतदेखि सबै अदालतको चाहिँ औचित्यमाथि प्रश्न चिन्ह उठ्यो भने अदालत के को लागि हो त्यो, किन हो अदालत, केही पनि हुँदैन, मानहानीको मुद्दा अहिले हाल्यो 10 वर्षपछि हुन्छ फैसला, त्यसमाथि कहाँ कहाँ पुग्छ, आफू लड्दा लड्दा आफूलाई दुःख, अब यस्तो हुन्छ, गर्ने के अब यहाँ उपाय के छ,